नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई ट्यालीको फुल कोर्स प्रोवाइड गर्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यदि तपाई एकाउन्टेन्ट बन्न चाहनुहुन्छ अथवा तपाई आफ्नो बिजनेस व्यवसायको हिसाब राख्न चाहनुहुन्छ भनेदेखि तपाईले कुनै पनि एकाउन्टिङ सफ्टवेयर तपाईलाई चलाउन आउनुपर्ने हुन्छ। यदि राम्रोसँग हिसाब राख्न चाहनुहुन्छ, सफ्टवेयरमा कम्प्युटरमा हिसाब राख्न चाहनुहुन्छ भनेदेखि एकाउन्टिङ सफ्टवेयर तपाईले जान्नुपर्छ। त्यस्तै खालको एकाउन्टिङ सफ्टवेयरहरु मध्ये अत्यन्तै पपुलर एकाउन्टिङ सफ्टवेयर ट्याली हो। यो ट्यालीको कोर्समा चाहिँ तपाईले कसरी हिसाब राख्ने भनेर सिकाउन जाँदैछु। मैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब यहाँनिर मैले यहाँनिर अशोक फर्निचर हाउस भन्ने छ अनि अशोक फर्निचर हाउसको चाहिँ अप्रिल महिनाभरिको कारोबारहरू यहाँनिर एउटा विवरणको रूपमा कुन गते के कारोबार भएको छ, कुन ट्रान्ज्याक्सनहरु भएको छ यहाँनिर चाहिँ दिइरहेको छ। अब यहाँनिर चाहिँ भएको यिनीहरुलाई चाहिँ अब हामीले कसरी रेकर्ड राख्ने ट्यालीमा, यो रेकर्ड राख्नको लागि तपाईले यिनीहरु सबैले रेकर्ड कसरी राख्ने भनेर त्यो अब तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यदि तपाईलाई कुनै कन्सेप्ट क्लियर भएन भनेदेखि तपाईले भिडियोलाई दोहोऱ्याइकन तपाईले हेर्न सक्नुहुन्छ क्लियर कन्सेप्ट हुनको लागि। अनि तपाईले कुनै कुरा कन्फ्युज भएको छ, कुनै कुरा तपाईको जिज्ञासा छ भनेदेखि कमेन्टमा तपाईले लेख्नु होला, म अवश्य नै रिप्लाई गर्नेछु। अनि त्यसपछि यहाँनिर यी ट्रान्ज्याक्सनहरुलाई चाहिँ अब हामीले कसरी रेकर्ड गर्ने। अब आउनुस्, सबभन्दा पहिला सुरु तपाईले ट्याली सफ्टवेयर खोल्नुस्। ट्याली सफ्टवेयर खोल्नको लागि तपाईले डबल क्लिक गर्नुस्। यसरी डबल क्लिक गरिसकेपछि हाम्रो ट्यालीको सफ्टवेयर खुलिराख्छ। अब यहाँनिर चाहिँ तपाईले सबभन्दा पहिला सुरु यो एउटा कम्पनी यहाँनिर खुलिराछ, पहिलेदेखि यो भएको कम्पनी यसरी खुलिराछ। अब यसलाई चाहिँ बन्द गर्नको लागि तपाईले यहाँनिर सर्ट कम्पनीमा गएर क्लिक गर्नुस् अथवा अल्ट प्लस F1 प्रेस गर्नुभए पनि हुन्छ। यसरी क्लिक गर्नुस्। यसरी क्लिक गरिसकेपछि त्यो खोलिरहेको कम्पनी बन्द भयो। अब हाम्रो यहाँ कम्पनी इन्फो भनेर आउँछ। यो कम्पनी इन्फो भनेर आइसकेपछि यहाँ चाहिँ विभिन्न अप्सनहरु आउँछ। यो अप्सनहरु मध्ये तपाईले चाहिँ क्रिएट कम्पनीमा जानुस्। यसरी क्रिएट कम्पनीमा गएर इन्टर प्रेस गर्नुस् अनि यहाँनिर चाहिँ तपाईले कम्पनी क्रिएट गर्ने विन्डोज आउँछ। यो चाहिँ हामीले ट्याली 9 मा सिकिरा छौं, त्यही भएर यहाँनिर चाहिँ अब यो इन्टरफेस यस्तो आइराछ। तपाईले ट्याली ERP 9 मा अहिले लेटेस्ट भर्जन ट्याली ERP 9 मा पनि तपाईले इन्टरफेस यस्तै किसिमको आउँछ। त्यहाँ जे अप्सन देखाउँछ त्यो अप्सन तपाईले भर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ सबभन्दा पहिले माथि छ यो डाइरेक्टरी भनेको चाहिँ कुन चाहिँ लोकेसनमा ट्याली इन्स्टल भएको छ भन्ने देखाउँछ यसले। अनि यहाँ नेममा चाहिँ हामीले चाहिँ अब आफ्नो कम्पनीको नाम दिने हो। जस्तो यहाँनिर चाहिँ हाम्रो कम्पनीको नाम छ अशोक फर्निचर भनेर यसरी छ। तपाईले आफ्नो कम्पनीको नाम यसरी अशोक फर्निचर दिनुस्। अनि मेलिङ नेममा चाहिँ अटोमेटिक अशोक फर्निचर आयो। किनभने मेलिङ नेम भनेको चाहिँ तपाईले मेल गर्दाखेरि कुन नामबाट मेल जान्छ त्यही हो। इमेल गर्दाखेरि के नामबाट इमेल गर्ने हो त्यो नाम यहाँ राख्ने हो। तपाईको अशोक फर्निचर भएपछि अशोक फर्निचरकै नामबाट मेल जान्छ, त्यो अटोमेटिक आयो। तपाईले अर्को नामबाट मेल पठाउन पनि सक्नुहुन्छ। अर्को नामबाट मेल पठाउनलाई अर्को नाम तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। अनि त्यसैगरी एड्रेस छ। एड्रेस भनेको तपाईको अफिसको कम्पनीको एड्रेस भइहाल्यो। जस्तो मैले चाहिँ कलंकी 13 काठमाडौँ भनेर राख्दिए। इन्टर गर्नुस्। अरु पनि यहाँ डिटेल एड्रेस राख्नु चाहिँ भयो, तपाईले राख्न सक्नुहुन्छ। अनि त्यस यहाँ चाहिँ यो चाहिँ स्ट्याट्युटरी कम्प्लायन्स फर भने चाहिँ यो चाहिँ तपाईको कुन चाहिँ देशको चाहिँ कानुन लागू हुने भन्ने कुरा हो। अब तपाई नेपाल हुनु, हाम्रो चाहिँ नेपाल छ भनेपछि नेपालकै कानुन लाग्छ। तर यहाँनिर चाहिँ तपाई लिस्ट अफ कम्पनीमा चाहिँ लिस्ट अफ कन्ट्रीजमा चाहिँ यहाँ नेपाल दिएको छैन, यो ओल्ड भर्जन भएर नदिएको। यदि यहाँनिर चाहिँ नेपाल भनी दिएको छैन भने तपाईले यहाँ चाहिँ ननमा सिलेक्ट गर्नुस्, इन्टर गर्नुस्। अनि त्यस यहाँनिर चाहिँ इमेल एड्रेस राख्नुस् आफ्नो कम्पनीको। अशोक फर्निचर @gmail.com भनेर यसरी मैले राख्दिए, इन्टर गरेँ। अनि करेन्सी सिम्बल भने चाहिँ RS नेपालको NRS राख्दियो, करेन्सी सिम्बल राख्दियो। अनि त्यसपछि यानी मेन्टेन भने चाहिँ एकाउन्ट्स ओन्ली र एकाउन्ट विथ इन्भेन्ट्री छ भनेको तपाईं स्टक मेन्टेन नगर्ने हो भने एकाउन्ट्स ओन्ली मात्र राख्नु पर्यो। त स्टक मेन्टेन गर्ने छ भने तपाईं एकाउन्ट्स विथ इन्भेन्ट्री भनेर सिलेक्ट गर्नुस्। अब हाम्रो चाहिँ यहाँ फर्निचरको आइटमहरु हुन्छ, स्टकहरु हुन्छ, त्यही भएर एकाउन्ट विथ इन्भेन्ट्री चुज गर्दै छौं। अनि त्यसपछि यहाँ फाइनान्शियल इयर भनेको चाहिँ तपाईको आर्थिक वर्षको सुरुको डेट राख्ने हो। जस्तो हाम्रो चाहिँ आर्थिक वर्षको सुरुको डेट 2020 ल यहाँ चाहिँ अप्रिल 1 2020 मा राख्ने छौं। यो चाहिँ
तपाईँले आर्थिक वर्ष सुरुको डेट राखिदिनु। अब तपाईँको साउन 1 गते सुरु हुन्छ भनेदेखि तपाईँले यहाँनिर चाहिँ 17 जुलाई भनेर कति साल हो त्यो साल राख्न सक्नुहुन्छ। यसरी अब मैले चाहिँ एक्जाम्पललाई चाहिँ यहाँनिर तपाईँलाई अप्रिल महिनाको चाहिँ उदाहरण ट्रान्जेक्सनहरू देखाएको भएर मैले यहाँनिर चाहिँ आर्थिक वर्षको यो इङ्ग्लिस डेट अनुसार यहाँनिर राखेको छु। अनि यो चाहिँ यहाँ बुक्स बिगिन फ्रम भनेको चाहिँ तपाईँ कुन चाहिँ समयदेखि तपाईँ कारोबार सुरु भएको, आर्थिक वर्ष सँगसँगै कारोबार सुरु भयो भने यो दुईवटा सेम भयो। आर्थिक वर्षको सुरुवात भन्दा पछि कारोबार भयो चाहिँ यो डेट अलिक फरक हुनसक्छ। यो चाहिँ आर्थिक वर्षको माथिल्लो चाहिँ आर्थिक वर्षको सुरुको डेट भयो, तलको चाहिँ हाम्रो चाहिँ कारोबार सुरु भएको डेट। यो त्यति फरक बुझ्यो भने हुन्छ। अनि अर्को यहाँ चाहिँ पासवर्ड राख्ने कुराहरू छ, ट्यालीबाट पासवर्ड। अब यो पासवर्ड राख्ने कुराहरू चाहिँ पछि लास्टमा हामी हेर्दैछौँ। इन्टर गर्ने यो सिक्युरिटी कन्ट्रोल भने नि पासवर्ड हो, इन्टर गर्ने। यसो इन्टर गरिसकेपछि यहाँ बेस करेन्सी सिम्बल भनेर आउँछ। यो चाहिँ करेन्सी सिम्बल नेपालको एनआरएस भनेर आइरहेछ। फुल फर्म भनेको चाहिँ फर्मल नेम भनेको चाहिँ निप्लिज रुपिज भनेर यसरी राखिदिनु। अनि यसरी नम्बर अफ डेसिमल प्लेसेस भनेको पोइन्ट पछाडि दुईवटा डिजिट लिने, त्यही भएर 2 आयो। सफिक्स सिम्बल टु एमाउन्ट भनेको यो सिम्बललाई चाहिँ अगाडि एमाउन्टको अगाडि सिम्बल राख्ने हो भने यसलाई यस गर्ने, नभए नगर्ने। अर्को सिम्बल फर डेसिमल पोर्सन भनेको छ। पोइन्ट पछाडिकोलाई के भन्ने भनेर छ, पोइन्ट पछाडिकोलाई पैसा भन्नु पऱ्यो, पैसा भनेर यसरी राखिदिनु। अनि त्यसै अर्को छ सो एमाउन्ट्स इन मिलियन्स भन्छ। मिलियन्स बिलियन्सको सिस्टममा चाहियो भने यस गर्ने हो यहाँ। अब हाम्रो चाहिँ लाख, 10 लाख, करोड, 10 करोड त्यस्तो सिस्टममा नेपाली सिस्टममा चाहियो भने यो नो यतिकै छोडिदिनु भइहाल्यो। अर्को छ स्पेस बिट्विन एमाउन्ट्स एन्ड सिम्बल। सिम्बल र एमाउन्टको बिचमा स्पेस चाहियो भने यसलाई यस। यो अरू केही पनि चलाउनु परेन हाम्रो। नम्बर अफ डेसिमल प्लेसेस फर प्रिन्टिङ एमाउन्ट्स इन वर्ड्स भनेपछि प्रिन्ट गर्दाखेरि शब्दमा चाहिँ कतिवटा प्रिन्ट पोइन्ट पछाडि कतिवटा डिजिटको लिने भनेर भने हो। यो भनेको यहाँ चाहिँ तपाईँले 2 राख्ने हो। यसरी गरिसकेपछि यसरी एक्सेप्ट गरिदिनु। यसरी एक्सेप्ट गरिसकेपछि हाम्रो कम्पनी क्रिएट हुन्छ। यहाँनिर यसरी यहाँ अशोक फर्निचर भनेर कम्पनी क्रिएट भइसक्यो। कम्पनी क्रिएट भइसकेपछि अब हामीले काम गर्ने भनेको पहिला सुरु हामीले चाहिँ खाता बनाउने, लेजर बनाउनु पर्ने हुन्छ। लेजर बनाउनको लागि चाहिँ यहाँनिर गेटवे ट्यालीमा मास्टर सेक्सनमा एकाउन्ट इन्फो भनेर हुन्छ। यो एकाउन्ट इन्फो गरेर क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने हुन्छ, इन्टर प्रेस गरेर नि आउँछ। यहाँ आइसकेपछि तपाईँले यो ग्रुप चाहिँ बनाउनु परेन, पहिले ग्रुप बनेर हुन्छ ट्यालीमा। हामीले लेजर चाहिँ बनाउनु पऱ्यो। लेजर चाहिँ यहाँ गएर इन्टर प्रेस गर्ने। इन्टर प्रेसमा गरिसकेपछि यहाँनिर आएर तपाईँले डिस्प्लेमा जानु। यसो डिस्प्लेमा गइसकेपछि यहाँनिर क्यास र प्रफिट एन्ड लस एकाउन्ट चाहिँ पहिले बनिरहेको हुन्छ। अब स्केप कीले ब्याक गर्नु, ट्यालीमा ब्याक गर्नलाई चाहिँ स्केप की थिच्ने हो। त्यसरी गरिसकेपछि हामी दुईवटा लेजर पहिले बनिरहेको रहेछ। अब अरू लेजर चाहिँ हामीले क्रिएटमा गएर लेजर बनाउने, क्रिएटमा जाने। अनि हाम्रो अब लेजर भनेको खाताहरू अब हाम्रो चाहिँ युजली प्राय युज भइराख्ने खाताहरू हामीले बनाउने हो। जस्तो अब हाम्रो बिजनेस सुरु गर्दैछौँ भनेपछि हामीले चाहिँ एउटा भनेको क्यापिटल एकाउन्ट चाहियो। क्यापिटल मात्र भनेर लेखिदिनु हुन्छ। क्यापिटल भनेर यसरी लेख्नु, क्यापिटल भनेर इन्टर प्रेस गर्नु। अनि यहाँ मध्येबाट लिस्ट अफ ग्रुप भनेर यसरी सो गर्छ। यहाँनिर आइसकेपछि लिस्ट अफ ग्रुपमा चाहिँ तपाईँको यो लेजरको ग्रुप चुज गर्ने हो। यहाँ चाहिँ क्यापिटल भनेको तपाईँको क्यापिटल एकाउन्ट अन्तर्गत पर्छ। त्यो भने क्यापिटल एकाउन्ट अटोमेटिक आइरहेछ। आएन भनेदेखि तपाईँले क्यापिटल एकाउन्ट भनेर टाइप गरेर ल्याउनु सक्नुहुन्छ। यसरी आइसकेपछि इन्टर प्रेस गरेर यहाँनिर एक्सेप्ट गरिदिने। यसरी एक्सेप्ट गरिसकेपछि यो लेजर क्रिएट भयो। त्यसै गरिकन अर्को लेजर छ हाम्रो प्रभु ब्याङ्कमा खाता छ भने प्रभु ब्याङ्क तपाईँ कुन ब्याङ्कमा खाता छ ब्याङ्कको खाता पनि तपाईँले चाहिँ यसरी इन्टर प्रेस गर्नु। यहाँ र बी प्रेस गर्नु। बी प्रेस गरेपछि यहाँ बीबाट आउने हाइलाइट हुन्छ। त्यसपछि यहाँ मध्येबाट तपाईँले ब्याङ्क एकाउन्ट भयो प्रभु ब्याङ्क भनेको ब्याङ्क एकाउन्टमा चुज गर्नुहोस्। अनि इफेक्टिभ डेट अफ रिकन्सिलिएसन भने यो चाहिँ हाम्रो चाहिँ यो अटोमेटिक यो आइरहेको छ। अप्रिल 1 देखिको सुरुवातको डेटदेखि यसलाई यस गर्नु, इन्टर गर्न यसरी एक्सेप्ट गर्नु। यसरी एक्सेप्ट गरिसके पछाडि तपाईँको यहाँनिर यसरी यो लेजर क्रिएट भइसकेको छ। यसरी हामी लेजर क्रिएट गऱ्यौँ। अनि अर्को हाम्रो युज भनेको जस्तो अर्को खाता भनेको कम्प्युटर छ। कम्प्युटर भनेको फिक्स एसेट्स ग्रुपमा हुन्छ। त्यसरी इन्टर प्रेस गरेर एक्सेप्ट गर्दैन। यो यिनीहरू यो बेसिक टर्म्सहरू तपाईँलाई थाहा छैन भनेदेखि चाहिँ म भिडियोको लिङ्कमा चाहिँ
भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु बेसिक कुराहरू एकाउन्टको लिङ्कमा गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ हाम्रो छ रेन्ट तिर्नुहुन्छ नि अफिस रेन्ट भनेको यो भनेको इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ। इनडाइरेक्ट एक्सपेन्सेस यसरी चुज गर्नुहोस्। अनि त्यसै गरिकन अर्को छ हाम्रो पर्चेज एकाउन्ट भयो पी टाइप गर्नु यसरी डाउन एरो कीले पर्चेज एकाउन्ट चुज गर्नु इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु। त्यसै गरी अर्को छ सेल्स एकाउन्ट सेल्सलाई पनि यहाँ एस टाइप गर्नु डाउन एरो कीले किबोर्डमा डाउन एरो की थिच्नु त्यसपछि यहाँनिर चाहिँ सेल्स एकाउन्ट चुज गर्नु इन्टर गरेर एक्सेप्ट गरेर यसरी भयो। अनि अब त्यसै गरिकन अर्को छ हाम्रो स्यालेरी भनेको इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ आइएन टाइप गर्नु यसरी डाउन एरो कीले इनडाइरेक्ट एक्सपेन्सेस भनेर यसरी सिलेक्ट गर्नुहोस् यसरी। अनि त्यसै गरेर तपाईँको पार्टीको खाताहरू तपाईँ कुन पार्टीको खाताहरू छ त्यो पार्टीको खाताहरू पनि तपाईँले बनाउने। जस्तो तपाईँको यहाँनिर पार्टी हाम्रो पार्टी के छ हामी हेरौँ। यहाँनिर भएको पार्टीहरू हामीसँग को पार्टीलाई हामीले चाहिँ किनबेच गरेका छौँ। यहाँ सीतापाइला फर्निचर रहेछ श्याम फर्निचर रहेछ भनेपछि यहाँनिर श्याम फर्निचरलाई हामीले किनेको छ भने श्याम फर्निचर भनेको यहाँनिर श्याम फर्निचर भनेर यसरी बनाउनु। श्याम फर्निचर भनेको इन्टरप्रेस गर्नु। श्याम फर्निचर भनेको हाम्रो क्रेडिटर्स हुन्छ एस टाइप गर्नु सन्डी क्रेडिटर्स ग्रुप सिलेक्ट गर्नु यसरी यहाँ मेन्टेन बिल वाइज डिटेल यसलाई एस गरिदिनु इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु। अनि त्यसरी अर्को छ हाम्रो अर्को पनि पार्टी छ हाम्रो पार्टी भनेको श्याम फर्निचर छ सीतापाइला फर्निचर भयो सीतापाइला फर्निचर यो पनि सन्डी क्रेडिटर्स जोबाट हामीले उदाहरणमा किन्छौँ त्यो पार्टीलाई चाहिँ सन्डी क्रेडिटर्स ग्रुपमा राखिदिने हो। अनि त्यसै गरिकन अर्को हाम्रो पार्टीहरू छ यहाँ टङ्केश्वरी सप्लायर्स पनि छ यो पनि हाम्रो चाहिँ पार्टी भयो टङ्केश्वरी सप्लायर्स भनेर यसरी राख्ने यो पनि हाम्रो पार्टी भयो। जो पार्टीसँग हाम्रो उदाहरण किन्छ त्यसलाई क्रेडिटर्स ग्रुपमा राख्ने सन्डी क्रेडिटर्स ग्रुप। अनि त्यसै गरिकन अर्को हामीले चाहिँ जो पार्टीलाई हामीले उदाहरणमा बेच्छौँ अथवा जो पार्टीसँग हामीले चाहिँ कारोबार गर्छौँ भनेदेखि यहाँनिर चाहिँ के हुन्छ यहाँनिर यहाँ परिकार पार्टी प्यालेस विमल श्रेष्ठ यिनीहरू छ यिनीहरू पनि हाम्रो पार्टी भयो। अर्को छ यहाँ परिकार पार्टी प्यालेस यो भनेको चाहिँ सन्डी डेब्टर्स जो पार्टीलाई हामीले उधारोमा बेच्छौँ त्यो पार्टीलाई सन्डी डेब्टर्स भनेर राखिदिनु। उधारोमा कारोबार गर्ने पार्टीलाई चाहिँ सन्डी डेब्टर्स। अर्को छ विमल यहाँनिर विमल के छ भन्दाखेरि विमल श्रेष्ठ रहेछ यो पनि सन्डी डेब्टर्स भन्ने ग्रुप भयो। इन्टर गरेर यसरी एक्सेप्ट गर्ने यसरी एक्सेप्ट गरिसकेपछि हाम्रो यसरी हामी चाहिँ लेजरहरू बनाउने हो। अनि त्यसपछि स्केप कीले ब्याक गर्ने स्केप कीले ब्याक गरिसकेपछि यहाँ डिस्प्लेमा आउनुहोस् डिस्प्लेमा आएर इन्टर प्रेस गर्नुहोस् यहाँ चाहिँ हामीले क्रिएट गरेको लेजरहरू सबै यहाँनिर आउँछ। यसरी यहाँ आएर चाहिँ तपाईँले इन्टर प्रेस गर्नुभयो भने कुनै पनि लेजरको यहाँनिर तपाईँले ग्रुप हेर्न सक्नुहुन्छ लेजरसँग सम्बन्धित इन्फर्मेसनहरू तपाईँले यहाँ आएर हेर्न सक्नुहुन्छ। लेजर डिस्प्लेमा आएर चाहिँ तपाईँले लेजर हेर्ने हो। अनि अल्टरमा आउनुहोस् अल्टरमा आएर इन्टर प्रेस गर्नुहोस्। यहाँ अल्टरमा आएपछि तपाईँले जुन लेजर तपाईँलाई चाहिएन त्यो लेजर डिलिट गर्न सक्नुहुन्छ अथवा सच्याउन सक्नुहुन्छ। सपोज हामीलाई परिकार पार्टी प्यालेस भन्ने लेजर चाहिएन भने इन्टर प्रेस गर्ने यसरी इन्टर प्रेस गरेपछि अल्ट प्लस डी प्रेस गर्ने अल्ट प्लस डी प्रेस गरेपछि डिलिट भनेर सोध्छ तपाईँले इन्टर प्रेस गर्नुभयो भने यो लेजर डिलिट हुन्छ। त्यसै गरिकन यहाँनिर आएर तपाईँले सच्याउनुहोस् सच्याइसकेपछि तपाईँले कन्ट्रोल ए प्रेस गरिदिनुहोस् कन्ट्रोल ए यसरी प्रेस गर्नुहोस् यसरी एक्सेप्ट हुन्छ। यसरी चाहिँ तपाईँले कुनै पनि कुरा यहाँ आएर सच्याउन अथवा डिलिट गर्न सक्नुहुन्छ। डिलिट गर्न सच्याउन चाहिँ अल्टरमा आउनुपर्छ भनेर बुझ्नुहोस्। नयाँ बनाउनु पऱ्यो भने क्रिएटमा
हेर्नु पर्यो भने डिस्प्लेमा यसरी अनि स्केप कीले थिचेर ब्याक आउनुहोस्, यसरी ब्याक आउनुहोस्। ब्याक आइसकेपछि हाम्रो लेजर क्रिएट गर्ने, हेर्ने अनि त्यसपछि सच्याउने काम भइसकेको छ, डिलिट गर्ने यो कुराहरू हामी सिकिसक्यो। अब चाहिँ हामी चाहिँ हेर्दैछौँ तपाईँलाई स्टक आइटमहरू कसरी बनाउने, स्टक आइटम अनि त्यसपछि स्टक युनिटहरू, युनिट अफ मेजरहरू कसरी बनाउने। त्यसको लागि चाहिँ यहाँनिर इन्भेन्ट्री इन्फो भन्ने छ। इन्भेन्ट्री इन्फोमा आउने इन्टर प्रेस गर्नुहोस्। यसरी इन्टर प्रेस गरिसकेपछि यहाँनिर 3टा अप्सन छ। यो स्टक ग्रुप भयो अनि स्टक आइटम अनि युनिट अफ मेजर। सबभन्दा पहिला सुरु तपाईँले स्टक ग्रुप बनाउनुहोस्। यदि तपाईँको धेरै आइटमहरू छ भनेदेखि तपाईँको बिजनेस अनुसार ग्रुप फरक हुन्छ। अब यहाँनिर चाहिँ मैले फर्निचरसँग सम्बन्धित चाहिँ सबै फर्निचरकै आइटमहरू छ। तपाईँ आवश्यकता अनुसार तपाईँले ग्रुपहरू बनाउन सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ चेयरको एउटा ग्रुप बनाउन सक्नुहुन्छ। तपाईँले यहाँनिर ग्रुपमा आउने, ग्रुपमा आइसकेपछि यहाँनिर चाहिँ क्रिएटमा आउने, इन्टर गर्ने, यहाँ गएर तपाईँले ग्रुप बनाउन सक्नुहुन्छ। जस्तो अब हाम्रो चाहिँ फर्निचरसँग सम्बन्धित ल चेयर भनेर एउटा ग्रुप भयो। चेयरको विभिन्न किसिमको आइटमहरू, प्लास्टिक चेयर हुनसक्छ, विभिन्न चेयरहरू हुनसक्छ। त्यो चेयर विभिन्न आइटमहरू हुने भएर त्यो चेयरको एउटा ग्रुप बनायो। इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु। त्यसै गरिकन टेबल पनि तपाईँले ग्रुप चाहियो भने यसरी ग्रुप बनाउने, इन्टर गरेर एक्सेप्ट गरिदिनु। तपाईँको चाहिँ अब के आइटम छ त्यो अनुसार बिजनेस अनुसार फरक हुन्छ। जस्तो तपाईँको मोबाइलको बिजनेसहरू छ, कम्प्युटरसँग सम्बन्धित छ भनेदेखि तपाईँले मोबाइलको ग्रुप बनाउने हो। अनि मोबाइलको अन्तर्गत पनि अब तपाईँले चाहिँ अब स्यामसङ मोबाइल त्यो मोडलहरू चाहिँ आइटममा राख्ने हो। ग्रुप भने चाहिँ मोबाइल भयो अनि मोबाइल अन्तर्गत के त्यसको आइटमहरू हुन्छ त्यो चाहिँ स्टक आइटममा बनाउने हो। ग्रुपमा चाहिँ अब हामीले चाहिँ यसरी यहाँनिर बनाइसक्यौँ। तपाईँ आवश्यकता अनुसार बनाउन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यहाँनिर यो स्टक ग्रुपहरू बनाउन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। अनि स्टक ग्रुप बनाइसकेपछि स्केप की आउने, स्केप की थिच्नुहोस्। स्केप की थिचिसके पछाडि डिस्प्ले आउनुहोस्, यसरी इन्टर गर्नुहोस्। डिस्प्ले आएर चाहिँ तपाईँ के ग्रुपहरू छ त्यो हेर्न मिल्छ। अनि त्यसै गरिकन स्केप की आउनु अनि स्केप की थिचिसकेपछि यहाँनिर अल्टर छ, अल्टरमा आएर इन्टर गर्नुहोस्। यस इन्टर गरिसकेपछि यहाँनिर आएर तपाईँले यो ग्रुपहरूलाई डिलिट गर्नु पर्यो। इन्टर थिच्नुहोस्, यहाँ आएर Alt+D थिच्नुहोस्, यसरी डिलिट थिच्नुहोस्। यो ग्रुप डिलिट हुन्छ। सच्याउनु पऱ्यो भने तपाईँले यहाँ आएर अझै इन्टर थिच्नुहोस् भने चाहिँ अब तपाईँले सच्याएर अर्कै नाम राख्न सक्नुहुन्छ। जस्तो तपाईँको मोबाइलको बिजनेस छ भने तपाईँले यहाँनिर चाहिँ मोबाइलको ग्रुप भयो। इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु भयो भने हाम्रो ग्रुप यसरी सचिन्छ। यति कुरा भयो। अनि त्यसै गरी स्केप की गरेर तपाईँले इन्भेन्ट्री इन्फोमा यसरी आउनुहोस्। त्यसरी आइसकेपछि यहाँनिर चाहिँ दोस्रो चोटिमा तपाईँले युनिट अफ मेजर बनाउनु। पहिला सुरु ग्रुप बनाउनुहोस्, त्यसपछि युनिट अफ मेजर बनाउनुहोस्, लास्टमा मात्र स्टक आइटम बनाउनुहोस्। अनि त्यसपछि अब हामीले चाहिँ युनिट अफ मेजर बनाउनु, इन्टर गर्ने, त्यसपछि क्रिएटमा आउने। क्रिएटमा आइसकेपछि अब के युनिटमा नापिन्छ। बिजनेस अनुसार फरक युनिट हुन्छ। जस्तो अब यहाँ चाहिँ एनओएस भनेर एउटा युनिट राख्ने। यो भनेको चाहिँ नम्बर्स भनेको यतिवटा उतिवटा भन्नु पऱ्यो नि। नम्बर्स, एनओएस नम्बर्स टाइप गर्नुहोस्, इन्टर गरेर यो पोइन्ट पछाडि कतिवटा डिजिट राख्ने तपाईँले नम्बर्स पोइन्ट पछाडि डिजिट राख्ने भयो नि। यहाँनिर कतिवटा डिजिट राख्ने हो त्यो राख्न सक्नुहुन्छ। पोइन्ट पछाडि 2 डिजिट राख्ने, यहाँ 2 राख्ने हो। जस्तो 3 राख्ने हो भने यहाँ 3 राख्न सक्नुहुन्छ। पोइन्ट पछाडि डिजिट कतिवटा लिने, कुनै पनि क्वान्टिटी पोइन्टमा आयो भने भनेर डेसिमल प्लेस भनेको यो त्यस्तो युज हुन्छ। यसलाई चाहिँ यहाँनिर चाहिँ हामीले चाहिएन, त्यही भएर इन्टर गरेर एक्सेप्ट गरिदिउँ। त्यसै गरिकन अब पिस चाहियो भने पिस भनेको नि युनिट भयो। यसरी PCS PIECES पिसेस भनेर यसरी राखिदिनु, इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु। अनि त्यसै गरिकन अब तपाईँले के चाहिन्छ, पिसेस हुनसक्छ, प्याकेट हुनसक्छ, तपाईँको युनिट के युनिटमा नापिन्छ त्यो युनिट तपाईँले यहाँ आएर बनाउने हो। अनि स्केप की प्रेस गर्नुहोस्। त्यसपछि यहाँ डिस्प्ले छ, अरूहरू जस्तै डिस्प्लेमा आएर तपाईँले हेर्ने काम हुन्छ। यसरी कुन युनिट छ, त्यसै गरेर अल्टरमा आएर युनिटहरूलाई सच्याउन डिलिट गर्न सक्नुहुन्छ। यहाँ आएर पिसेस भन्ने चाहिएन भने इन्टर गर्ने, यहाँ आएर Alt+D प्रेस गर्ने, त्यसपछि इन्टर प्रेस गर्नुहोस्। यसरी यहाँनिर युनिट डिलिट हुन्छ। यसरी भयो। अनि त्यसपछि ब्याक आउनुहोस्। यसरी ब्याक आइसकेपछि यहाँ गेट अफ ट्यालीमा भनेर आउनुहोस्। गेट अफ ट्यालीमा आइसकेपछि अब तपाईँले चाहिँ हामीले चाहिँ इन्ट्री गर्नको लागि यहाँनिर अब हाम्रो चाहिँ इन्ट्रीहरू हेरौँ, ट्रान्जेक्सनहरू हेरौँ, ट्रान्जेक्सनमा इन्ट्री गरौँ। जस्तो यहाँनिर चाहिँ बिजनेस स्टार्टेड विथ क्यास भनेको छ। अप्रिल 1 मा बिजनेस स्टार्टेड विथ क्यास भनेको छ, 15 लाख छ। अब यसलाई चाहिँ हामीले इन्ट्री गर्नको लागि हामीले पहिला सुरु लेजर अनि तपाईँले स्टक आइटमहरू
बनाइसके पछाडि अनि मात्र हामीले इन्ट्री गर्दाखेरि फास्ट हुन्छ। तपाईँले डाइरेक्ट इन्ट्री गर्ने बेला पनि लेजर र स्टक आइटमहरू बनाउन सक्नुहुन्छ, तर अलिकति ढिलो हुने भएर पहिला सुरु चाहिँ स्टक आइटम र लेजरहरू बनाइराख्यो भने राम्रो हुन्छ। यसरी आइसकेपछि तपाईँले चाहिँ एकाउन्टिङ भाउचरमा आउनु इन्ट्री गर्नको लागि ट्रान्जेक्सन सेक्सनको एकाउन्टिङ भाउचरमा आउने हो। यहाँ आएर इन्टर प्रेस गर्नुहोस्। यसरी इन्टर प्रेस गरिसके पछाडि यहाँनिर विभिन्न किसिमको भाउचरहरू खुल्छ। तपाईँले जस्तो यहाँनिर पेमेन्ट भाउचर खुलिरहेछ। यदि कसैलाई कुनै पार्टीलाई हामीले पेमेन्ट गऱ्यौँ अथवा खर्च भयो भनेदेखि जहिले पनि खर्च र अरूलाई गरेको पेमेन्ट हामीले यो पेमेन्ट भाउचरमा इन्ट्री गर्ने हो। अनि अर्को चाहिँ रिसिभमा क्लिक गर्नुहोस्। रिसिभमा क्लिक गरिसके पछाडि यहाँनिर रिसिट भाउचर खुल्छ। रिसिट भाउचरमा जहिले पनि क्यास रिसिभ भयो अथवा इन्कम भयो भने हामीले चाहिँ रिसिट भाउचरमा इन्ट्री गर्ने हो। त्यसै गरिकन अर्को छ हाम्रो यहाँ पर्चेज भाउचर। हामीले सामानहरू किनेर ल्यायौँ बेच्ने उद्देश्यले भनेदेखि पर्चेज भनिन्छ त्यसलाई। त्यो पर्चेज गरेकोलाई चाहिँ पर्चेज भाउचरमा इन्ट्री गर्ने हो। सेल्स हामीले गर्छौँ पार्टीलाई भनेदेखि सेल्स गरेकोलाई चाहिँ सेल्समा इन्ट्री गर्ने। अनि त्यसै गरिकन अर्को छ हाम्रो यहाँनिर कन्ट्रा भाउचर। कन्ट्रा भाउचर चाहिँ हामीले ब्याङ्कसँग गरेको कारोबारसँग रिलेटेड इन्ट्रीहरूलाई चाहिँ कन्ट्रा भाउचरमा इन्ट्री गर्ने। कन्ट्रा इन्ट्रीलाई चाहिँ कन्ट्रा भाउचरमा इन्ट्री गर्ने। कन्ट्रा भाउचरमा चाहिँ कस्तो कस्तो इन्ट्री जान्छ भने क्यास डिपोजिट गर्यो ब्याङ्कमा, ब्याङ्कबाट क्यास निकाल्यो, अनि त्यसपछि एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्यो, यस्तो कुराहरू ब्याङ्कसँग गरेको कारोबारहरू ट्रान्जेक्सनहरू कन्ट्रा इन्ट्रीहरू कन्ट्रा भाउचरमा इन्ट्री गर्ने हो। अनि त्यसै गरी अर्को यहाँनिर छ डेबिट नोट क्रेडिट नोट भनेको छ। डेबिट नोटमा चाहिँ तपाईँले पर्चेज रिटर्नको इन्ट्रीलाई गर्ने हो। क्रेडिट नोटमा चाहिँ तपाईँले सेल्स रिटर्नको इन्ट्री गर्ने हो। भनेदेखि बाँकी अरू इन्ट्रीलाई चाहिँ हामीले जर्नल भाउचरमा इन्ट्री गर्ने। यसरी क्लिक गर्नुहोस्, यहाँ जर्नल भाउचर खुल्छ। यसरी जर्नल भाउचरमा अरू बाँकी इन्ट्रीहरूलाई चाहिँ हामीले जर्नल भाउचरमा इन्ट्री गर्ने हो भनेर तपाईँले बुझ्नुहोस्। अनि त्यसै गरी अब हामी हेर्दैछौँ यहाँनिर ट्रान्जेक्सनलाई। यहाँ 4 महिना 1 गते छ। बिजनेस स्टार्टेड विथ क्यास भनेको छ 15 लाख। अब यसलाई हामीले इन्ट्री गर्दाखेरि यहाँनिर इन्ट्री गर्दाखेरि बिजनेस स्टार्टेड विथ क्यास भने जहिले पनि हामीले रिसिभमा इन्ट्री गर्ने। रिसिभमा इन्ट्री गर्नको लागि तपाईँले F6 प्रेस गर्नुहोस् अथवा यहाँ रिसिटमा क्लिक गर्नुहोस्। यसरी रिसिटमा क्लिक गरिसके पछाडि यहाँनिर यसरी रिसिट भाउचर खुल्छ। अनि तपाईँले यहाँ आएर इन्ट्री गर्ने हो। यहाँनिर चाहिँ डेट अप्रिल 1 आइरहेको छ, हामीले सच्याउनु परेन, डेट मिलिरहेछ। अनि यहाँ चाहिँ क्रेडिट साइडमा चाहिँ आएर तपाईँले यहाँनिर चाहिँ बिजनेस स्टार्ट गर्दा क्यापिटल एकाउन्ट क्रेडिट साइडमा हुन्छ। त्यही भएर यहाँनिर सी टाइप गर्ने। सी टाइप गरिसके यहाँनिर लिस्ट अफ लेजर आउँछ। त्यसमध्येबाट तपाईँले क्यापिटल एकाउन्ट चुज गर्नुहोस्। क्यापिटल एकाउन्ट चुज गरिसके पछाडि यहाँनिर आएर तपाईँले अब एमाउन्ट भर्ने हो। यसरी 15 लाख भयो। डेबिट साइड इन्टर प्रेस गर्नु। डेबिट साइडमा चाहिँ बिजनेस स्टार्टेड विथ क्यास भनेपछि डेबिट साइडमा क्यास हुन्छ। यसरी यहाँनिर आएर चाहिँ यसरी इन्टर गर्ने। यसरी यहाँ छ बिङ बिजनेस स्टार्टेड विथ क्यास भनेर यसरी लेख्नुहोस्। इन्टर गरेर यसरी एक्सेप्ट गर्दा नि यो हाम्रो 1 नम्बरको इन्ट्री भइसक्यो। यसरी अनि 1 नम्बरको इन्ट्री भइसक्यो यहाँ बिजनेस स्टार्ट विथ क्यास। अब अर्को चाहिँ ब्याङ्क एकाउन्ट ओपन एट प्रभु ब्याङ्क एन्ड डिपोजिट 10 लाख भनेको छ। अब यहाँ चाहिँ ब्याङ्कको खाता खोलेछ प्रभु ब्याङ्कमा। अब यसलाई चाहिँ अनि त्यसपछि ब्याङ्कमा लगेर 10 लाख राखेको छ भनेपछि अब यसलाई हामीले इन्ट्री गर्दाखेरि यो भनेको ब्याङ्कसँग गरेको कारोबार। त्यही भएर F4 प्रेस गर्नुहोस् अथवा कन्ट्रा भाउचरमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हाम्रो डेट भनेको त्यही डेट छ, अप्रिल 1 मै छ। अरू केही पनि गर्नु परेन। अब यहाँनिर चाहिँ ब्याङ्कमा लगेर हामीले क्यास डिपोजिट गरेका छौँ खाता खोलेर भनेपछि हाम्रो चाहिँ क्यास एकाउन्ट क्रेडिट साइडमा हुन्छ। यसरी 10 लाख रुपियाँ राखेको छ। यसरी तपाईँले चाहिँ यदि डेबिट क्रेडिट आउँदैन भनेदेखि चाहिँ अब डेबिट क्रेडिट कुनै पनि कारोबारको डेबिट क्रेडिट छुट्याउन आउँदैन भनेदेखि भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु। डिस्क्रिप्सनमा तपाईँले गएर क्लिक गरेर डेबिट क्रेडिट कसरी छुट्याउने भनेर हेर्न सक्नुहुन्छ। अनि यसरी इन्टर गर्नुहोस्। डेबिटमा चाहिँ अब हाम्रो चाहिँ प्रभु ब्याङ्क हुन्छ। यहाँ प्रभु ब्याङ्क भनेर टाइप गर्नुहोस् अनि इन्टर गर्नुहोस्। अनि त्यसपछि यसरी यहाँनिर आज हाम्रो चाहिँ न्यारेसन लेख्ने कारोबार के भएको भनेर न्यारेसनमा खुलाउने बिङ ब्याङ्क एकाउन्ट ओपन एट प्रभु ब्याङ्क एन्ड क्यास डिपोजिटेड भनेर यसरी इन्टर प्रेस गरेर यसरी एक्सेप्ट गर्दैन यो पनि हाम्रो इन्ट्री भयो।
अनि त्यसै गरिकन अर्को छ हाम्रो ब्याङ्क एकाउन्ट ओपनिङ एक्सपेन्सेस एट प्रो ब्याङ्क 10,000 भनेको छ। 10,000 चाहिँ खाता खोल्नको लागि खर्च भयो त्यहाँ भनेपछि अब हामीले चाहिँ यहाँनिर आएर पहिला सुरु F2 प्रेस गर्नुहोस् अथवा डेटमा क्लिक गर्नुहोस्। डेटमा क्लिक गरेपछि 4 महिना 2 गते आइरहेछ, इन्टर गर्नुहोस्। यसरी अप्रिल 2 भनेर डेट आयो। डेट आइसकेपछि हामी क्रेडिट साइडमा चाहिँ हामीले क्रेडिट साइडमा क्यास राख्ने, किनभने हाम्रो क्यास खर्च भएको छ। यसरी 10,000 को चाहिँ ब्याङ्कको खाता खोल्नको लागि खर्च लागेको छ, इन्टर गर्ने। डेबिट साइडमा चाहिँ एकाउन्ट ओपनिङ एक्सपेन्सेस भनेर राख्ने। अब यो लेजर यहाँ क्रिएट छैन रहेछ। तपाईँले चाहिँ यहाँनिर आएर डाइरेक्ट लेजर क्रिएट गर्नको लागि Alt C प्रेस गर्नुहोस्। त्यसपछि यहाँ आएर एकाउन्ट ओपनिङ एक्सपेन्सेस भनेर थिच्नुहोस् अनि इन्टर प्रेस गरेर यसलाई चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेसमा राख्नु। यो भनेको हाम्रो खर्च भयो। खर्च भएपछि इन्टर प्रेस गरेर यसरी एक्सेप्ट गर्नु। डेबिट साइडमा चाहिँ अब यसलाई चाहिँ हामी भाउचर मिलेको छैन, किन भन्दाखेरि यो कन्ट्रा होइन, यो खर्च भनेर पेमेन्ट भाउचरमा राख्नु पऱ्यो। पेमेन्ट भाउचरमा राखिसकेपछि अब हामीले यहाँनिर आएर चाहिँ भाउचर पेमेन्ट सेलेक्ट गरिसके पछाडि यहाँनिर आएर तपाईँले एकाउन्ट ओपनिङ यसरी राख्नुहोस्। एकाउन्ट ओपनिङ एक्सपेन्सेस भएको छ 10,000 यसरी राख्नुहोस्। प्रो ब्याङ्कको अब यहाँ चाहिँ क्यासतिर छ, तर CA भनेर टाइपमा C टाइप गरेपछि क्यास आयो। त्यसपछि सेलेक्ट गर्यो यसरी ब्याङ्क एकाउन्ट ओपनिङ एक्सपेन्सेस पेड भनेर यसरी लेख्नु। इन्टर गरेपछि यो हाम्रो इन्ट्री पनि भयो। अनि अब त्यसै गरिकन अर्को छ यहाँनिर अर्को छ हाम्रो सोफा सेट पर्चेस भनेको छ। अब क्यासमा किनेको छ। अब हाम्रो चाहिँ बिजनेस भनेको फर्निचर आइटमहरूको कारोबार हो। त्यही भएर यहाँनिर चाहिँ सोफा सेट किनेको छ, 5 सेट किनेको छ, एउटाको 25,000 छ। अब यसलाई इन्ट्री गर्नको लागि चाहिँ अब हामीले चाहिँ पर्चेसको कारोबारलाई F9 प्रेस गर्ने अथवा पर्चेसमा क्लिक गर्ने। यसरी पर्चेसमा क्लिक गरिसके पछाडि सबभन्दा पहिलो चिज भनेको तपाईँले यहाँनिर चाहिँ डेट सेट गर्नु पऱ्यो। डेटको कुन चाहिँ डेट राख्नु पऱ्यो, यहाँनिर चाहिँ 3 तारिक यसरी 3 तारिक यसरी डेट राख्नुहोस्। अनि त्यसपछि 3 तारिक अटोमेटिक आएन भने तपाईँले टाइप गर्नुहोस् अनि राख्नुहोस्। अनि यहाँनिर रिफरेन्स नम्बर भनेको छ। रिफरेन्स नम्बरमा चाहिँ तपाईँले बिलको नम्बर पर्चेस गर्दा आएको तपाईँको भ्याट बिल हुन्छ, त्यो भ्याट बिलको नम्बर राखिदिने हो। जस्तो 1122 छ भनेदेखि मैले यो तपाईँलाई बुझाउनको लागि त्यतिको राखिदिएको डेमोको लागि। इन्टर गर्ने अनि त्यसपछि पार्टी एकाउन्ट नेममा चाहिँ तपाईँले यहाँनिर चाहिँ कारोबार अनुसार फरक पर्छ। पार्टी एकाउन्ट नेममा चाहिँ तपाईँले यहाँनिर क्यासमा कारोबार भएको हो यो, त्यही भएर हामीले पार्टी एकाउन्ट नेममा क्यास राख्ने। क्यास ट्रान्जेक्सन हो भने पर्चेस क्यासमा पर्चेस गरे हो भने पार्टी एकाउन्ट नेममा तपाईँले क्यास राख्नुहोस्। उधारो हो भने मात्रै कोसँग पर्चेस गरे त्यसको खाता राख्ने हो। यसो इन्टर प्रेस गर्नु अनि सेल्स ट्याक्स नम्बर भनेको त्यो पार्टीको भ्याट नम्बर तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। इन्टर गर्ने त्यसपछि यहाँनिर पर्चेस एकाउन्ट आइरहन्छ, यसरी इन्टर गर्नुहोस्। अनि के आइटम किनेको हो भन्दाखेरि यहाँनिर छ सोफा सेट। सोफा सेट भन्ने तपाईँको यहाँनिर आइटम पहिले क्रिएट छ भनेदेखि यस भनेर टाइप गर्ने। यहाँ पहिले क्रिएट छ भने देखाउँछ लिस्ट अफ आइटममा, यहाँ देखाएन भनेको मतलब अब यहाँनिर पहिले क्रिएट छैन रहेछ। अब हामी क्रिएट गर्नको लागि Alt+C प्रेस गर्ने। यहाँनिर आएर चाहिँ तपाईँले सोफा सेट भनेर यसरी टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्। यसलाई केही पनि चलाउनु पर्दैन, अन्डरमा तपाईँले ग्रुपमा राख्नु परेन। अब सोफा सेट भन्ने ग्रुप बनाएर राखे पनि हुन्छ, तपाईँले ग्रुप नराखे पनि केही फरक पर्दैन। इन्टर गर्नुहोस् अनि इन्टर गरिसकेपछि हाम्रो सोफा सेट भनेर चाहिँ कतिवटा नम्बर्समा छ भने के युनिटमा नापिन्छ त्यो युनिट राख्ने हो। इन्टर गर्ने त्यसरी एक्सेप्ट गरिदिने। अनि तपाईँको कति सेट छ भन्दाखेरि 5 छ। अब यहाँनिर चाहिँ यहाँनिर आउनु, यहाँ कन्ट्रोल इन्टर थिच्नु। यसलाई सच्याउनलाई यहाँ चाहिँ सेट भन्ने युनिट रहेछ, त्यो यहाँनिर चाहिँ सेट। यहाँ Alt+C गर्ने, यहाँ आएर सेट टाइप गर्ने, इन्टर प्रेस गर्ने, एक्सेप्ट गरिदिनु। यसरी एक्सेप्ट गरेपछि अब चाहिँ हाम्रो चेन्ज भइसकेको छ सेट। अब यहाँनिर आएर तपाईँले चाहिँ 5 टाइप गर्नु। 5 सेट किनेको छ, यहाँ 5 सेट भनेर आयो। अहिले यसो सच्याइसकेपछि 5 सेट भनेर यसरी आउँछ। 5 सेट किनेको छ 25,000 को दरले, रेट छ 25,000। यसरी इन्टर प्रेस गर्ने, यसरी अझै इन्टर प्रेस गर्ने। अनि त्यसै गरिकन यसरी इन्टर प्रेस गर्ने। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँको
भ्याट छ भनेदेखि भ्याट चार्ज गर्ने यहाँ छ भनेदेखि यहाँनिर अल्ट सी गर्नु अनि त्यसपछि भ्याट एकाउन्ट 13% भनेर यसरी राख्नु। यहाँनिर चाहिँ आएर तपाईँले चाहिँ ड्युटी एन्ड ट्याक्स भन्ने ग्रुप सिलेक्ट गर्नुहोस्, इन्टर प्रेस गर्नुहोस्। यसरी गरिसकेपछि अब यहाँनिर चाहिँ आएर तपाईँले 13% भनेर राख्नु। यसरी राखिसकेपछि यो चाहिँ यसरी 13% भ्याट, यसरी यहाँ चाहिँ यसको 13% यो भ्याट हुन्छ। इन्टर गर्ने यसरी बिङ गुड्स पर्चेज अन क्यास यसरी एक्सेप्ट गरिदिनु। यो इन्ट्री पनि भयो। अनि त्यसै गरी अर्को छ हाम्रो यहाँनिर चेयर बट भनेको छ 10 वटा चेयर किनेको छ 2000 को दरले प्रो ब्याङ्कको चेक दिएको छ भनेदेखि अब यसलाई हामीले इन्ट्री गर्नलाई चाहिँ पहिला सुरु डेट राखौँ। हामी डेट कति छ? डेट छ 4 महिना 4 गते, 4 महिना 4 गते। यहाँ डेटमा आउने क्लिक गर्ने, 4 महिना 4 गते डेट आइसक्यो। अब यहाँ बिल नम्बर राख्नुहोस् तपाईँले। अनि पार्टी एकाउन्ट नेममा चाहिँ तपाईँले यदि यहाँ चाहिँ हामीले प्रो ब्याङ्कको चेक दिएको छौँ भनेदेखि प्रो ब्याङ्क भनेर यहाँनिर प्रो ब्याङ्क चुज गर्नु, इन्टर गर्नुहोस्। पर्चेज भयो। अब हामीले के किनेछौँ? हामीले किनेको छौँ चेयरहरू किनेको छौँ। त्यही भएर हामीले यहाँनिर चाहिँ चेयर पनि बनाएको छैन। आइटमहरू पहिले क्रिएट गर्दाखेरि राख्दा चाहिँ राम्रो हुन्छ। अल्ट सी गर्नुहोस्, चेयर भनेर टाइप गर्नु, इन्टर गर्नु। चेयर भनेको नम्बर्समा छ भने यसरी नम्बर्स भनेर राख्नु, इन्टर गरेर एक्सेप्ट गर्नु। क्वान्टिटी राख्ने। त्यसपछि अब क्वान्टिटी छ हाम्रो 10 छ, 2000 को रेट छ। रेट चाहिँ 2000 यसरी रेट राख्नु अनि इन्टर गर्नु। अझ इन्टर गर्नु, यो सानो लाइनभन्दा तल नआएसम्म इन्टर गर्नु। अनि यसरी इन्टर गरिसकेपछि भी टाइप गर्नु अनि भ्याट एकाउन्ट चाहिँ राख्नु। त्यसपछि 13% यसरी भ्याट राख्नु। इन्टर गरिसकेपछि यहाँनिर चाहिँ चेक नम्बर भनेर आउँछ। चेक नम्बर चाहिँ तपाईँले कति चेक नम्बर हो त्यो राखिदिने। ल अब हाम्रो यहाँ चेक नम्बर छ 1 2 3 4 5 रहेछ। डेमोको लागि मैले 1 2 3 4 5 राख्दिएँ। चेक नम्बर इस्युड भनेर यसरी न्यारेसनमा चाहिँ कारोबारको डिटेल खुल्ने गरी राख्ने हो। यसरी भयो। अनि त्यसै गरिकन अर्को चाहिँ छ हाम्रो यानि कपबोर्ड पर्चेज 10 वटा किनेछ अनि त्यसपछि 15000 को दरले किनेछ। यो चाहिँ उधारोमा किनेको छ। अब यहाँनिर तपाईँले चाहिँ पहिला सुरु डेट राख्ने। हाम्रो डेट छ 4 महिना 5 गते। डेटमा क्लिक गर्नुहोस्। 4 महिना 5 गते डेट आइसक्यो। इन्टर गर्नुहोस्। अब यो चाहिँ हामीले उधारोमा किनेको भएको कारणले गर्दा यहाँ चाहिँ स्याम फर्निचर भन्ने चाहिँ पार्टीको खाता आउनुपर्छ। यहाँनिर पार्टी एकाउन्ट नेममा स्याम फर्निचर भनेर आउनुपर्छ। यहाँनिर चाहिँ यसरी स्याम फर्निचर चुज गर्नुहोस्। स्याम फर्निचर चुज गरेपछि एड्रेस चुज गर्नुहोस्। स्याम फर्निचरको एड्रेस अब कालीमाटी हो भने यसरी कालीमाटी भनेर राख्नुहोस्। अनि त्यसपछि उसको भ्याट प्यान छ भनेदेखि यहाँनिर राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर पर्चेज भनेर राख्ने। अब यहाँ चाहिँ कपबोर्ड किन्दैछौँ, यहाँ कपबोर्ड छैन भनेपछि तपाईँले अल्ट प्लस सी प्रेस गर्नुहोस् अनि कपबोर्ड भनेर सिलेक्ट गर्नुहोस्। अब तपाईँको ग्रुप छ भने ग्रुप चुज गर्ने, ग्रुप छैन भने ग्रुप चुज नगर्दा नि हुन्छ। यसरी इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनुहोस्। अनि क्वान्टिटी कति हो? 10 छ अनि यसको रेट कति छ? यसको रेट छ 15000। यसरी 15000 राख्ने, इन्टर गर्ने। इन्टर गरेपछि सानो लाइनदेखि तल नआएसम्म इन्टर प्रेस गर्ने अनि भी टाइप गर्ने। भ्याट एकाउन्ट राख्ने 13% राख्नु, इन्टर गर्नु। त्यसपछि न्यारेसन लेख्ने बिङ गुड्स पर्चेज अन क्रेडिट भनेर यसरी राखिदिनु। इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु। यो हाम्रो इन्ट्री भइसक्यो। अनि अर्को हाम्रो इन्ट्री छ 4 महिना 10 गते बागमती प्लास्टिक चेयर्स पर्चेज 450 को रेट छ। शुभम फर्निचरबाट किनेको छ क्यासमा।
भनेपछि अब यसलाई हामीले चाहिँ पहिले सुरु डेट राखौँ 4 महिना 10 गति 10/4 राख्नु इन्टर प्रेस गर्यो अनि त्यसपछि बिल नम्बर छ भने राख्नुस् पार्टी एकाउन्ट नेममा अब यो क्यास कारोबार भएको भएर यहाँनिर क्यास राख्ने अनि पर्चेज भयो अल्ट सी गर्ने बागमती प्लास्टिक चेयर्स भनेर राख्दिनु प्राइमरी राखिदियो यसलाई चाहिँ नम्बर्स राखिदिनु पिस राख्ने हो भने तपाईँले पिस पनि राख्न सक्नुहुन्छ के युनिट प्रयोग गर्नुहुन्छ त्यो युनिट राख्ने हो अब यहाँ चाहिँ किनेको छ 500 पिस छ एउटाको रेट छ 450 यसरी गरिसकेपछि इन्टर गर्ने भ्याट छ भी टाइप गर्ने यो सानो लाइनभन्दा तल नआएसम्म अब चाहिँ भी टाइप गर्नु अनि यहाँ 13% टाइप गर्नु इन्टर गर्नु बिङ गुड्स पर्चेस्ड अन क्यास भनेर न्यारेसनमा लेख्नुस् यसरी यो इन्ट्री पनि भयो अनि त्यसै गरिकन अर्को चाहिँ हाम्रो यहाँनिर चाहिँ टी टेबल पर्चेज गरेर छ 11 मा 15 वटा टी टेबल छ 4000 को दरले अब क्यास पेड 40,000 क्यास तिरेको रहेछ अनि बाँकी चाहिँ उधार रहेछ भनेपछि अब हामीले यसलाई इन्ट्री गर्नुलाई पहिला सुरु छ डेट चेन्ज गरौँ 11 भयो इन्ट्री गर्ने अब यहाँ चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यहाँनिर चाहिँ टी टेबल किनेको छ 4000 को दरले छ अनि त्यसपछि यहाँनिर चाहिँ पुरा क्यास तिरेको छैन भनेदेखि तपाईँले के गर्नु पर्यो यसलाई कसरी इन्ट्री गर्नु पर्यो भने तपाईँले चाहिँ यसलाई पहिला सुरु उधारो कारोबारको रूपमा इन्ट्री गर्ने भनेको मतलब अब तपाईँले यहाँनिर आएर चाहिँ पार्टी एकाउन्ट नेममा चाहिँ तपाईँले कोसँग किनेको हो त्यो पार्टीको नाम लेख्ने यो सीतापाइला फर्निचर छ भनेपछि अब हामीले यहाँनिर आएर सीतापाइला फर्निचर भनेर चुज गर्ने हो इन्टर प्रेस गर्ने अनि पर्चेज गर्ने अनि त्यसै गरी अब हामीले यहाँनिर चाहिँ के किनेको छौँ भन्दाखेरि टी टेबल किनेको छौँ अल्ट सी गरेर टी टेबल भनेर एउटा आइटम बनाऊ यहाँनिर आएर प्राइमेरी राख्दिउँ टी टेबल्सको पनि नम्बर्समा राख्दिउँ अनि त्यसपछि यहाँनिर 15 वटा छ किनेको छ 4000 को दरले छ 15 भनेर राख्ने रेट भयो 4000 इन्टर गर्ने त्यसपछि इन्टर गरिसकेपछि अझ इन्टर गर्ने भ्याट राख्ने 13% यसरी बिङ गुड्स पर्चेज अन क्रेडिट भनेर यसरी राखिदिनु अनि त्यसपछि आएर तपाईँले यही डेटमा रिसिप्टमा पनि इन्ट्री गरिदिनु यही डेटमा के गरेको छ भन्दाखेरि यहाँनिर 40,000 चाहिँ रिसिभ गरेछ यहाँनिर आएर 40,000 चाहिँ रिसिभ गरेछ बाँकी चाहिँ उधारो भयो भनेपछि त्यही डेटमा तपाईँले यसलाई रिसिप्टमा पनि इन्ट्री गर्ने F6 प्रेस गर्नुहोस् यसरी क्लिक गरेर आए पनि हुन्छ अनि यहाँनिर आएर तपाईँ रिसिभमा क्लिक गर्नु रिसिभ भनेको सीतापाइला सरी यो हामीले चाहिँ पर्चेज गरेर रहेछ यहाँ पर्चेज गरे भनेपछि यसलाई हामीले पेमेन्टमा चाहिँ इन्ट्री गर्नु पर्यो पर्चेज गरेर चाहिँ पेमेन्टमा इन्ट्री गर्नु पर्यो पर्चेज गरेर पेमेन्टमा इन्ट्री गर्नु पर्यो त्यसपछि यहाँ पेमेन्टमा क्लिक गर्नुहोस् F5 प्रेस गर्नुहोस् त्यसपछि यहाँ आएर पेमेन्ट भइसकेपछि तपाईँले यहाँ चाहिँ कसलाई पेमेन्ट गरेको भनेको सीतापाइला फन्डलाई पेमेन्ट गरेको 40,000 यसरी 40,000 अगेन्स्ट रेफरेन्समा चाहिँ यसरी इन्टर प्रेस गर्नुहोस् अब हाम्रो चाहिँ कुन चाहिँ बिल अब हाम्रो चाहिँ पेन्डिङ बिल देखाउँछ उसँग भएको कारोबारको सीतापाइलासँग भएको कारोबारको पेन्डिङ बिल देखाउँछ इन्टर प्रेस गर्नुहोस् अनि यसरी चाहिँ हामीले चाहिँ त्यो बिलको अगेन्स्टमा पेमेन्ट गरेको इन्टर गरेर यसरी एक्सेप्ट गर्नु अनि त्यसपछि यहाँनिर चाहिँ आएर हामीले चाहिँ के तिरेछौँ क्यास तिरेको छौँ यहाँ हेर्नुहोस् हामीले तिरेको छौँ क्यास 40,000 क्यास तिरेको छौँ भनेपछि क्रेडिट साइडमा तपाईँले यहाँनिर क्यास भनेर यसरी राख्नुहोस् यसरी राखिसकेपछि यहाँनिर आएर बिङ क्यास
पे टु सीता पाइला फर्निचर भनेर यसरी लेखेर यसरी एक्सेप्ट गर्नु। यसरी गरिसकेपछि हाम्रो यो इन्ट्री भयो। अनि त्यसै गरिकन अर्को हाम्रो छ यहाँनिर अर्को इन्ट्री भनेको 12 गते छ कम्प्युटर किनेछ। यहाँनिर 25,000 को कम्प्युटर किनेछ। यहाँनिर 12 गते भनेपछि डेटमा क्लिक गर्नुहोस्, 12 गतेको डेट राख्नुहोस् अनि कम्प्युटर किन्यो भनेपछि यसरी कम्प्युटर टाइप गर्नुहोस्। कम्प्युटर किनेछ 25,000 को कम्प्युटर किन्यो। अब कम्प्युटर किनिसके पछाडि अब क्यासमा किनेछ त्यो क्यास टाइप गर्यो 25,000 को बिङ कम्प्युटर बट अन क्यास भनेर यसरी राख्नु। इन्टर गरेर यसरी राखिदिने हो। यसरी इन्टर गरेर यसरी राखिदिनु। अनि त्यसै गरिकन अब हामी हेरौँ अर्को डेस्क किनेछ अफिस युजको लागि 10,000 मा डेस्क किनेछ 12 गते भनेपछि यसलाई पनि हामीले चाहिँ डेस्क किनेको, यो पनि अफिस युजको लागि किनेको। त्यो यसलाई अल्ट सी प्रेस गरौँ, डेस्क इन्टर प्रेस गर्ने। यो भनेको युज गर्नको लागि हो। त्यो फिक्स एसेस भन्ने ग्रुपमा राखिदिनु। 10,000 मा क्यासमा तिरेछ त्यो क्यासमा राख्यौँ बिङ बट अन क्यास फर अफिस युज भनेर यसरी राख्दिनु। इन्टर गरेर यसरी एक्सेप्ट गर्दिनु। यो पनि हाम्रो इन्ट्री भयो। अन्त अर्को छ सोफा सेट बेचेको छ। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ बेचेको कारोबार सुरु हुन्छ। यसरी 13 गते सोफा सेट बेचेको छ क्यासमा भनेपछि अब हामीले चाहिँ बेचेको कारोबारलाई चाहिँ हामीले चाहिँ F8 प्रेस गर्ने अथवा सेल्समा क्लिक गर्ने। अनि त्यसपछि क्लिक गरेपछि डेटमा जाने, डेटमा 13 राख्ने, इन्टर गर्ने। अब यहाँनिर चाहिँ तपाईँको कस्तो सेल्स हो, क्यास सेल्स छ। त्यो क्यास सेल्स भएको कारणले गर्दा हामीले चाहिँ यहाँ चाहिँ पार्टी एकाउन्टमा क्यास एकाउन्ट चुज गर्नु पर्यो। अब यहाँ चाहिँ डेलिभरी डिटेल पनि तपाईँले डेलिभरी पनि गर्नुहुन्छ भने यहाँ डेलिभरी डिटेलहरू भर्ने हो। डेलिभरी गर्नुहुन्न भनेदेखि यहाँ डेलिभरी डिटेल केही चाहियो तपाईँले आवश्यकता अनुसार यहाँ डिटेल अर्डर नम्बरहरूदेखि लिएर यहाँ डिस्प्याच डकुमेन्ट नम्बर, डेस्टिनेसन के चाहिन्छ, मोड अफ पेमेन्टहरू यहाँ सबै तपाईँले भर्न सक्नुहुन्छ। यसरी सेल्स भयो। सेल्समा चाहिँ अब तपाईँले के सेल्स गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँनिर छ सोफा सेट सेल्स गर्दै हुन्छ 32,000 मा भनिसकेपछि अब यहाँनिर चाहिँ यस टाइप गर्नु। सोफा सेट आयो। क्वान्टिटी कतिवटा भने एउटा 32,000 मा इन्टर प्रेस गर्यो। अनि यहाँ भी टाइप गर्नु, भ्याट एकाउन्ट 13% यसरी बिङ गुड्स सोल्ड अन क्यास भनेर यसरी राख्नुहोस्। इन्टर प्रेस गरेर यसरी एक्सेप्ट गरिदिनुहोस्। यो इन्ट्री पनि भयो। अनि अर्को छ 14 गते छ। अर्को 14 गते 34,000 मा सोफा सेट बेचेको छ। 14 गते फेरि क्यासमा बेचेछ, सिम भयो, सेल्स भयो, सोफा सेट एउटा भयो। अब यहाँ चाहिँ 34,000 मा बेचे। 34,000 रेट राख्ने। यसरी 34,000 रेट राख्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि यहाँनिर आएर अझै इन्टर गर्नुहोस्, भी टाइप गर्नुहोस्। अनि त्यसपछि यहाँनिर आएर 13% राखिदिनुहोस्। इन्टर गरेर बिङ गुड्स सोल्ड अन क्यास भनेर यसरी राखिदिनुहोस्। यसरी हामीले क्वेसनमा दिएको चाहिँ सबै भ्याट बाहेक हो। हामीले भ्याट चाहिँ भ्याटसहित इन्ट्री गर्नुपर्ने हुन्छ किनभने भ्याट हामीले नतिरिकन हुँदैन। त्यही भएर अब यहाँनिर 32-34,000 भयो। अब 16 गते छ, यो पनि क्यासमा तिरेछ 35,000 को। यसरी डेटमा क्लिक गर्नु। अनि त्यसपछि यहाँनिर चाहिँ 16-4 राखिदिनुहोस्। अप्रिल 16 आइसक्यो। इन्टर गर्नुहोस्। फेरि क्यास राख्नुहोस्। यसरी नै इन्ट्री गर्ने हो। यसपछि यहाँनिर सोफा सेट
यो चाहिँ हाम्रो 35,000 छ इन्टर गर्ने अनि यो चाहिँ भ्याट इन्टर गर्नुस् अनि त्यसपछि यहाँ अझ इन्ड अफ लिस्टमा नआएसम्म इन्ड अफ लिस्ट गर्दैन अनि त्यसपछि यहाँनिर आएर चाहिँ भ्याट राख्नुहोस् 13% अनि त्यस न्यारेसनमा बिङ गुड्स सोल्ड अन क्यास भनेर यसरी राख्नुहोस् यसरी एक्सेप्ट गर्नुहोस् अनि त्यसै गरिकन 16 गतेको नि भयो अनि त्यसपछि अब अर्को 16 गतेको बागमती चियर सोल्ड गरेको छ 600 टु राम शर्मा अन क्रेडिट अब राम शर्मालाई चाहिँ 10 वटा बागमती चियर सोल्ड गरेको छ त्यसपछि यसलाई चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ उदाहरणमा छ भनेपछि राम शर्मालाई सोल्ड गर्न सक्छ अल्ट सी गर्ने राम शर्मा भनेर टाइप गर्नुहोस् यो भनेको सन्ड्री क्रेडिटर्स एस टाइप गर्ने सन्ड्री डेप्टर्स एस टाइप गर्ने जसलाई उदाहरणमा बेचिन्छ त्यो सन्ड्री डेप्टर्स ग्रुपमा राख्ने इन्टर गर्ने इन्टर प्रेस गरिसके पछाडि सेल्स चुज गर्नु पर्यो यहाँ चाहिँ बागमती चियर छ बागमती चियर भनेर राख्ने 10 वटा किने बेचेको छ एउटाको मूल्य छ 600 इन्टर प्रेस गर्ने भी टाइप गर्ने अझ इन्टर प्रेस गर्ने अनि भी टाइप गर्नु अनि त्यसपछि 13% राखिदिनु बिङ सोल्ड अन क्रेडिट गुड्स सोल्ड अन क्रेडिट भनेर यसरी राखिदिनु यसरी इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु यो पनि इन्ट्री भयो त्यसै गरिकन अर्को छ हाम्रो 18 गते छ 18 गते बागमती चियर बेचेको छ यानी यो चाहिँ यस्तो रहेछ 100 वटा बागमती चियर बेचेको छ अनि त्यसपछि 35,000 मात्र रिसिभ गरेर छ परिकार पार्टी प्यालेसलाई भनेपछि अब हामीले चाहिँ यसलाई पनि इन्ट्री गर्नु पर्यो 18 गते छ डेट राख्नुहोस् डेटमा क्लिक गर्नुहोस् अनि त्यसपछि 18/4 इन्टर गर्नुहोस् त्यसपछि यहाँ चाहिँ परिकार पार्टी प्यालेस चुज गर्नुहोस् अनि त्यसपछि पहिला चाहिँ उधार इन्ट्री गरिदिने अनि पेमेन्ट रिसिभ गरेको इन्ट्री गर्ने सेल्स गर्ने सेल्स गरिसकेपछि यहाँनिर कति छ भन्दाखेरि 100 वटा चियर रहेछ एउटाको 550 रहेछ भनेपछि बागमती प्लास्टिक चियर्स भयो 100 वटा भयो एउटाको रेट छ 550 मा दिएको रहेछ अनि त्यसपछि इन्टर गर्ने भ्याट राख्नु पर्यो त्यसपछि 13% अनि 13% इन्टर गर्नु पर्यो यसरी बिङ गुड्स सोल्ड अन क्रेडिट भन्ने अनि यो क्रेडिटमा भयो अनि त्यही दिन हामीले चाहिँ अब अर्को चाहिँ F6 मा प्रेस गर्नु रिसिभमा गर्नु अनि हामीले त्यही दिन चाहिँ हामीले 35,000 रिसिभ गरेको छ त्यही भएर यहाँ चाहिँ अब परिकार पार्टी प्यालेसबाट रिसिभ गरेको भनेको 35,000 चाहिँ यसरी रिसिभ गर्ने अनि त्यसपछि यसरी इन्टर गर्नुस् अनि अगेन्स्ट रिफ्रेसमा चाहिँ हामी पहिला गरेको कारोबार देखाउँछ पेन्डिङ बिल्स अनि इन्टर गरिदिनु अझै इन्टर गरिदिनु अनि यहाँ चाहिँ आएर चाहिँ तपाईले के गर्नु भन्दाखेरि क्यास तिरेको भएर क्यास रिसिभ गरे भएर यसरी क्यास डेबिट भयो अनि त्यसपछि आएर बिङ क्यास रिसिभड फ्रम परिकार पार्टी प्यालेस भनेर यसरी इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु यो हाम्रो इन्ट्री भयो यसरी इन्ट्री भइसकेको छ 18 गते यो भयो अनि त्यसै गरिकन अर्को छ हाम्रो यहाँ 19 गते छ कपबोर्ड सोल्ड टु सुमन थापा भनेको छ अब यहाँ चाहिँ 19 गते इन्टर प्रेस गर्नुस् अब यहाँ चाहिँ सुमन थापालाई सेल्स सोल्ड गरेको छ भने सेल्समा जाने सेलमा गइसकेपछि अब यहाँ चाहिँ उधार छ कि क्यास छ हेर्ने पहिले सुरु सुमन थापा क्यास रहेछ भनेपछि हामीले जहिले पनि क्यास छ भनेपछि सेल्समा जाने इन्टर प्रेस गर्ने क्यास छ भने क्यास चुज गर्ने हो पार्टी एकाउन्ट नेममा क्यास एकाउन्ट चुज गर्ने डेलिभर डिटेल छ भनेर राख्ने सेल्स भइहाल्यो अब आइटम चाहिँ हामीले कपबोर्ड सी टाइप गर्ने कपबोर्ड सेलेक्ट गर्ने कपबोर्ड बेचेको छ एउटा बेचेको छ कतिमा छ भने 20,000 मा बेचेको छ यसरी 20,000 मा बेचेको छ इन्टर गर्ने भ्याट लाग्ने आइटम छ भनेदेखि भ्याट
पनि इन्ट्री गर्नु पर्यो हामीले यसरी। तपाईँको भ्याट नलाग्ने आइटम छ भने चाहिँ यो भ्याट तपाईँले इन्ट्री गर्नु पर्दैन, यहाँ इन्टर गर्ने। अनि त्यसरी बिङ, अब त्यसपछि बिङ गुड्स सोल्ड अन क्यास भनेर यसरी लेखिदिनु। यसरी हामीले चाहिँ कपबोर्ड बेचिसकेका छ। अनि त्यसै गरिकन अर्को छ हाम्रो चाहिँ 21 गते छ कपबोर्ड सोल्ड टु विमल श्रेष्ठ क्रेडिटमा 22,000 मा बेचेछ। अर्को छ यहाँनिर भनेपछि इन्टर प्रेस गर्ने। पहिला सुरु डेट राख्दिउँ, डेट छ यहाँ कति छ डेट भन्दाखेरि यहाँनिर 21 गते रहेछ डेट भनेको, 21 गते छ। अब पहिला सुरु हामीले डेटमा क्लिक गरेर 21/4 राखिदियो। त्यसपछि यहाँनिर चाहिँ विमल श्रेष्ठलाई राख्नु पर्यो। यहाँ पार्टी एकाउन्टमा उधार कारोबार भए पछाडि यहाँनिर सेल्स भयो। सेल्स भएपछि अब यहाँनिर हामीले चाहिँ के बेचेको छ भन्दाखेरि उसलाई बेचेको छ कपबोर्ड, उसलाई कपबोर्ड बेचेको छ। त्यही भएर हामीले चाहिँ यहाँनिर कपबोर्ड राख्नु पर्यो। यसरी कपबोर्ड राख्ने। त्यसपछि एउटा बेचेको छ क्वान्टिटी 1 भयो। यहाँ चाहिँ 22,000 मा बेचेको छ, 22,000 यसरी राख्नु, इन्टर गर्नु। त्यसपछि इन्टर गरिसके पछाडि यहाँनिर चाहिँ भी टाइप गर्नु। भ्याटवाला आइटमलाई चाहिँ भ्याट यसरी राख्नु पर्यो। भ्याटवाला आइटम छैन भने के पनि राख्नु पर्दैन। बिङ गुड सोल्ड अन क्रेडिट भनेर यसरी राख्नुहोस्। यसरी राखिसकेपछि इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनुहोस्। यो पनि हाम्रो इन्ट्री भइसकेको छ। अनि त्यसै गरिकन अर्को छ हाम्रो 23 गते रहेछ कपबोर्ड बेचेको छ। यहाँ एकाउन्ट पेज चेक रिसिभ गरेको छ 20,000 को छ भनेपछि अब यहाँनिर चाहिँ 22 गते 23 गते भनेपछि डेटमा क्लिक गर्ने, 23/4 राख्दिउँ, इन्टर गरेँ। त्यसपछि यहाँ पार्टी एकाउन्ट नेममा हामीले चाहिँ एकाउन्ट पेज चेक गरेछ भने चेक रिसिभ गरेछ भने चाहिँ हामीले प्रो ब्याङ्कको खातामा राख्ने, ब्याङ्कको खाता चुज गर्ने, जुन ब्याङ्कको खातामा त्यो चेक तपाईँले डिपोजिट गर्नुहुन्छ। अनि त्यसपछि सेल्स गर्ने। सेल्समा सेलेक्ट गरिसकेपछि यहाँनिर चाहिँ कपबोर्ड सेलेक्ट गर्नु, क्वान्टिटी एउटा भयो। अनि त्यसपछि 20,000 रेट छ, इन्टर गर्ने। भ्याटवाला आइटम भएदेखि यसरी भी टाइप गर्ने। अनि त्यसपछि 13% भ्याट लाउने। अनि त्यसपछि चेक नम्बर तपाईँले उल्लेख गरिदिनु। चेक नम्बर कति छ 223344। यो डेमोको लागि चाहिँ चेक नम्बर 223344 भनेर यसरी राख्ने। यसरी गरेपछि इन्टर गरेर यसरी एक्सेप्ट गरिदिनु। यो हाम्रो इन्ट्री भइसकेको छ। अनि त्यसै गरिकन यो 23 गतेको भयो। अब यहाँ 30 गतेको कुरा छ। स्टाफलाई स्यालेरी 30 महिना मरेपछि स्टाफलाई स्यालेरी दिनुपर्ने हुन्छ। त्यो स्यालेरी चाहिँ आउटस्ट्यान्डिङ रहेछ यहाँनिर भनेपछि 15,000 स्यालेरी छ। यो इन्ट्री गर्नको लागि तपाईँले यो आउटस्ट्यान्डिङ स्यालेरी छ भने इन्ट्री गर्नको लागि तपाईँले पहिलो सुरु डेटमा जानुहोस्। डेटमा गइकन 30/4 राख्दिउँ। अप्रिल 30 भयो। यो चाहिँ हामीले जर्नलमा इन्ट्री गर्ने। जर्नलमा क्लिक गर्नु। जर्नलमा क्लिक गरिसकेपछि तपाईँले डेबिटमा चाहिँ स्यालेरी एकाउन्ट चुज गर्नुहोस्। स्यालेरी एकाउन्ट चुज गरिसकेपछि यहाँनिर महिना मरिसकेको छ। स्यालेरी एकाउन्ट डेबिटमा राख्ने। यसरी क्रेडिट साइडमा चाहिँ तपाईँले अल्ट सी गर्ने। अनि आउटस्ट्यान्डिङ स्यालेरी भनेर यसरी राखिदिनु। अनि त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी भनेर चाहिँ करेन्ट ल्याबिलिटी हुन्छ, सी टाइप गर्ने। अनि करेन्ट ल्याबिलिटी ग्रुपमा राखिदिने। अनि त्यसपछि बिङ अब स्टाफ स्यालेरी, अब स्यालेरी ड्यू फर द month of April of स्टाफ स्यालेरी स्टाफ भनेर राख्ने। स्टाफको अप्रिल महिनाको स्यालेरी आउटस्ट्यान्डिङ छ त्यो रहेछ राखेको छ। यो पनि इन्ट्री भयो। अनि त्यसै गरी अब हाम्रो यो अन्तिम इन्ट्री छ। रेन्ट पे गरेको छ 16,000 छ। प्रो ब्याङ्कको चेक दिएर चाहिँ 55667 को भनेपछि अब यहाँनिर पेमेन्टमा इन्ट्री गर्ने। पेमेन्टमा क्लिक गर्यो। अब यहाँ चाहिँ रेन्ट तिरेको छ 16,000। यो चाहिँ हाम्रो प्रो ब्याङ्कको खाताबाट जान्छ भने चाहिँ क्रेडिट साइडमा प्रो ब्याङ्क भनेर यसरी राख्नु पर्यो। चेक नम्बर चाहिँ 55667 यसरी तपाईँले इन्टर प्रेस गरेर एक्सेप्ट गरिदिनु। यसरी चाहिँ हाम्रो इन्ट्री भइसक्यो। यति चाहिँ हाम्रो इन्ट्रीको पार्ट भयो। अनि अब इन्ट्री गरिसके पछाडि अब हाम्रो
काम भनेको के हो भन्दाखेरि एस्केप की थिच्नुहोस् अनि यसरी गेट अफ ट्यालीमा आउनुहोस्। तपाईँ इन्ट्री सकिसकेपछि गेट अफ ट्यालीमा आउनुहोस् यसरी। अनि अब चाहिँ हाम्रो काम भनेको रिपोर्ट हेर्ने काम हुन्छ। जस्तो अब के हो भन्दाखेरि जस्तो अब हामीलाई चाहिँ पार्टीको खाताहरू चेक गर्नु पर्यो, को पार्टीसँग के कति लिनु छ के कति दिनु छ भनेर हेर्नु पर्यो भने तपाईँले चाहिँ मेन भनेको बिजनेसमा तपाईँले कोसँग कति लिनुपर्ने छ, कसलाई कति तिर्नुपर्ने छ, त्यही कुरा नै मेन भनेको त्यही कुरा चाहिने हो। अब त्यसको लागि चाहिँ तपाईँले डिस्प्लेमा आउनुहोस् यसरी, त्यसपछि इन्टर प्रेस गर्नुहोस्। यसरी इन्टर प्रेस गरिसकेपछि यहाँनिर एकाउन्ट बुक्स हुन्छ, एकाउन्ट बुक्समा आउनुहोस् अनि इन्टर प्रेस गर्नुहोस्। अनि यहाँनिर चाहिँ लेजर हुन्छ, लेजरमा आउनुहोस् अनि इन्टर प्रेस गर्नुहोस्। लेजरमा इन्टर प्रेस गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ खाताहरू लिस्ट अफ लेजर सबै हुन्छ। अनि तपाईँले चाहिँ यहाँ हेर्ने अब सपोज अब हामीलाई चाहिँ के हेर्नु पर्यो भन्दाखेरि सपोज श्याम फर्निचरसँग हाम्रो कारोबार के रहेछ, के कति लिन दिनु रहेछ भनेर लेनदेन के रहेछ भनेर हेर्नु पर्यो भने यसरी श्याम फर्निचरलाई तपाईँले यसरी यहाँनिर आउनुहोस् अनि त्यस क्लिक गरेपछि इन्टर प्रेस गर्नुहोस्। यसरी इन्टर प्रेस गरिसकेपछि यहाँनिर हाम्रो कारोबार श्याम फर्निचरसँग भएको कारोबार कुन डेटमा कारोबार भएको छ, के कारोबार भएको छ यहाँनिर देखाउँछ। हाम्रो एउटा मात्रै कारोबार भयो रहेछ यहाँनिर यसरी। यहाँनिर चाहिँ पिरियडमा गएर तपाईँले कुन चाहिँ पिरियडको हेर्नुपर्ने हो। यसरी यहाँ पिरियडमा आएर तपाईँले दिन सक्नुहुन्छ। जस्तो हाम्रो 1 महिनाको हेर्नुपर्ने अप्रिल 1 देखि 30 अप्रिलसँग यसरी गरिसकेपछि हाम्रो यसरी पिरियड आउँछ। अनि तपाईँले चाहिँ यहाँ पर्चेज कारोबार रहेछ, पर्चेज गरेर रहेछ श्याम फर्निचरसँग उधारो पर्चेज गरेर रहेछ यो भनेर बुझ्नुहोस्। किन भन्दा यहाँनिर क्रेडिट ब्यालेन्स छ अनि यहाँनिर चाहिँ क्लोजिङ ब्यालेन्स चाहिँ क्रेडिट साइडमा छ भनेपछि हामीले श्याम फर्निचरलाई यति एमाउन्ट चाहिँ तिर्नुपर्ने छ भनेर बुझ्ने हो। क्रेडिट साइडमा एमाउन्ट छ, कुनै पनि पार्टीको खाता छ, त्यसको क्लोजिङ ब्यालेन्स चाहिँ क्रेडिट साइडमा छ भनेदेखि त्यो पार्टीलाई हामीले तिर्नुपर्ने ब्यालेन्स रहेछ भनेर बुझ्नुहोस्। यसरी यति एमाउन्ट चाहिँ हामीले श्याम फर्निचरलाई तिर्नु बाँकी छ। अब त्यसरी अर्को खाता चेक गर्नु हाम्रो सपोज अब हाम्रो चाहिँ परिकार ब्यालेन्स, सपोज परिकार भन्दा पनि विमल श्रेष्ठसँग हेरौँ। सब विमल श्रेष्ठको खाता के रहेछ भनेपछि विमल श्रेष्ठमा आयो, इन्टर प्रेस गरेँ अनि त्यसमा इन्टर प्रेस गरेपछि यहाँनिर चाहिँ विमल को यहाँनिर खाता देखाउँछ, कारोबार देखाउँछ, सेल गरेर रहेछ। यो चाहिँ डेबिट ब्यालेन्समा क्लोजिङ ब्यालेन्स डेबिट साइडमा छ। क्लोजिङ ब्यालेन्स डेबिट साइडमा हुनुको मतलब हामीले यो पार्टीसँग लिनुपर्ने छ भनेर बुझ्नु पर्यो। यति 24,860 चाहिँ हामीले यो पार्टीसँग लिनुपर्ने छ, विमल श्रेष्ठसँग लिनु छ। अनि त्यसै गरेर अर्को हाम्रो चाहिँ सीता पाइला फर्निचर हेरौँ। सीता पाइला फर्निचरको कारोबार इन्टर प्रेस गर्ने अनि यसरी चाहिँ हामीले सीता पाइला फर्निचरको कारोबार हेरौँ। सीता पाइला फर्निचरसँग कारोबार भएको रहेछ 4 महिना 11 गते पर्चेज गरेको थियो यतिको 67,800 पर्चेज गरेको थियो, 40,000 पेमेन्ट गऱ्यो। अनि अब हामीले तिर्नुपर्ने क्रेडिट साइडमा ब्यालेन्स छ, तिर्नुपर्ने हामीले 27,800 रुपियाँ चाहिँ सीता पाइला फर्निचरलाई तिर्नुपर्ने छ। यसरी हामीले चाहिँ कुनै पनि पार्टीको खाता हामीले यसरी चेक गर्ने हो। यसरी मेन भनेको यसरी खाता चेक गर्न हामीलाई आउनुपर्छ। अनि यति आइसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ प्रिन्ट गर्नु पर्यो भनेदेखि यहाँनिर प्रिन्टमा क्लिक गर्ने हो। यसरी प्रिन्टमा क्लिक गरिसकेपछि यहाँनिर छ सेलेक्ट प्रिन्टर सेलेक्ट प्रिन्टरमा गरेर तपाईँले यहाँनिर तपाईँको इन्स्टल भएको प्रिन्टर जति देखाउँछ यहाँ प्रिन्टर सेलेक्ट गर्नुहोस्। अनि यहाँनिर चाहिँ नम्बर अफ कपिज त कति कपी निकाल्ने हो, कति प्रिन्ट निकाल्ने, प्रिन्ट फर्मेटहरू पनि हामीले यहाँनिर चाहिँ निट फर्मेट। अब यो फर्मेटलाई चाहिँ केही पनि नचलाउनुहोस् तपाईँले। अनि त्यसपछि यहाँनिर पेज नम्बरहरू टाइटलिङहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। पेज नम्बर कति पेज नम्बर धेरै पेज नम्बर छ भनेदेखि तपाईँले यहाँनिर पेज नम्बर पनि दिन सक्नुहुन्छ। अनि त्यसै गरी टाइटलिङ पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँ टाइटल छ सीता पाइला फर्निचर, सब टाइटल छ यहाँनिर लेजर एकाउन्ट। अनि त्यसपछि प्रिन्ट विथ कम्पनी नेम एस होइन अप्सनहरू छ, यो विभिन्न अप्सनहरू छ। इन्टर प्रेस गरेर कुन रिपोर्टमा कुन देखाउने हो प्रिन्ट गर्ने हो त्यो तपाईँले यहाँ एस गरिदिनुहोस्। अनि त्यसै गरिकन अर्को विथ प्रिभ्यू हेर्नु पऱ्यो नि, विथ प्रिभ्यूमा क्लिक गर्नुहोस्। प्रिन्ट गर्नुभन्दा अगाडि प्रिभ्यू हेर्नु पऱ्यो नि, विथ प्रिभ्यूमा क्लिक गर्ने हो। प्रिन्ट ल्याङ्ग्वेज भनेको इन्टर प्रेस गरेर हेर्नुहोस्, इङ्ग्लिस आइरहेको हुन्छ। अनि यसरी सकिसकेपछि तपाईँले यहाँ आएर अरू कुराहरू चाहिँ ब्याक स्पेस थिच्नुहोस्। अनि त्यसरी यहाँनिर विभिन्न अप्सनहरू छ, यिनीहरू चाहिँ तपाईँले गर्नुहोस्। त्यसरी फर्मेटहरू छ, डिटेल, कन्डेन्स, अनि यिनीहरू कस्ट सेन्टरहरू के चाहिन्छ तपाईँलाई। मेन भनेको सो न्यारेसनलाई चाहियो भने तपाईँले न्यारेसन पनि देखाउने हो भने यसलाई एस गरिदिनु। यसरी
यस गर्नु तपाईँले के अप्सन चाहिन्छ यस गर्नु त्यसपछि तपाईँले यसरी अब इन्टर प्रेस गर्नु यसरी इन्टर प्रेस गरेपछि यहाँनिर प्रिन्ट प्रिभ्यू देखायो यो यही प्रिन्ट प्रिभ्यू देखायो अब तपाईँले यहाँ चाहिँ यसलाई जुम गरेर यसरी हेर्न सक्नुहुन्छ अब तपाईँले प्रिन्ट गर्नुभयो भने यही नै प्रिन्ट भएर आउने हो अनि स्केप के थिच्नुहोस् अब तपाईँले यहाँनिर प्रिन्ट भनेर लेखा देख्नुहुन्छ यो प्रिन्टमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँको प्रिन्ट हुन सुरु हुन्छ अब हामी हेर्दैछौँ स्टक आइटमहरू हामीले कसरी चेक गर्ने हाम्रो स्टक आइटमहरू कति छ भनेर चेक गर्नको लागि चाहिँ तपाईँले यहाँनिर रिपोर्टमा स्टक समरी भनेर आउँछ यहाँनिर स्टक समरीमा यसरी इन्टर प्रेस गर्नुहोस् इन्टर प्रेस गरेपछि हामीसँग भएको स्टकहरू यसरी देखाउँछ यदि तपाईँले ग्रुप पनि क्रिएट गर्नुभएको छ भने यहाँ ग्रुप वाइज देखाउँछ अनि ग्रुप वाइजमा गएर इन्टर प्रेस गरिसकेपछि तपाईँले यसरी देखाउँछ अनि यसरी चाहिँ यहाँनिर हामीलाई चाहिँ प्लास्टिक चेयर्स हाम्रो चाहिँ बागमतीको प्लास्टिक चेयर चाहिँ छ हाम्रो 390वटा अनि त्यसपछि अर्को चेयर छ हामीसँग 10वटा छ अनि त्यसपछि कपबोर्ड छ 7वटा अनि यसरी सोफा सेट छ यसरी चाहिँ हामी विभिन्न हामीले गर्ने स्टकहरू चाहिँ हामीसँग कति छ भनेर चाहिँ यसो स्टकको समरी चाहिँ यसरी यहाँनिर देखाउँछ अनि अब हामीलाई चाहिँ सपोज हामी सोफा सेट अब हामी सोफा सेट कति छ भनेर सोफा सेटको यहाँ समरी देखाइरहेको छ तपाईँले यहाँनिर गएर इन्टर प्रेस गरेर हेर्नुभयो भने त्यसको रिपोर्ट देखाउँछ यहाँनिर अप्रिलमा सुरुमा इन्वार्ड भएको थियो किन्दाखेरि 5 सेट किनेको थियो 3 सेट बेचेर पठायो बाँकी छ क्लोजिङ ब्यालेन्स छ 2 सेट सोफा सेट छ इन्टर प्रेस गरेर हेर्नुभयो भने यहाँनिर कुन डेटमा तपाईँले किन्नु भएको थियो अथवा बेच्नु भएको थियो कुन डेटमा किन्नु भएको थियो कुन डेटमा तपाईँले बेच्नु भएको थियो यसरी रिपोर्ट नै यसरी आउँछ अनि यसलाई पनि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ अनि अझै इन्टर गरेर हेर्नुभयो भने तपाईँले यहाँनिर इन्ट्रीमै तपाईँले पुग्न सक्नुहुन्छ अनि यसरी चाहिँ हामीले स्टक को समरी हेर्न सक्छौँ सब अनि अर्को तरिका पनि छ डिस्प्लेमा जानुहोस् डिस्प्लेमा गइसकेपछि यहाँनिर चाहिँ स्टक हेर्नको लागि चाहिँ इन्भेन्ट्री बुक्समा जानुहोस् इन्भेन्ट्री बुक्समा गइसकेपछि यहाँनिर चाहिँ स्टक आइटम हेर्ने आउँछ तपाईँले कुन चाहिँको रिपोर्ट हेर्नु पऱ्यो सोफा सेटको हेर्नु पऱ्यो यहाँ आएर इन्टर गर्नुहोस् अनि यसरी यहाँनिर चाहिँ यहाँबाट पनि हामी चाहिँ यसरी इन्टर गरेर यहाँनिरसम्म आउन सक्छौँ स्टकको यसरी पनि हामीले चेक गर्न सक्छौँ यसरी चेक गरिसकेपछि कुनै इन्ट्री अब मिस्टेक भएको छ भनेदेखि सच्याउनको लागि हेर्नको लागि चाहिँ हामी जहिले पनि यहाँनिर डिस्प्लेमा आउने यसरी डिस्प्लेमा आउनु डिस्प्लेमा इन्टर प्रेस गर्नु इन्टर प्रेस गरेपछि यहाँनिर डे बुकमा आउने डे बुकमा आइसकेपछि हामीले चाहिँ कहिलेदेखि कहिलेसम्मको इन्ट्री हेर्ने हो तपाईँले यहाँनिर चाहिँ पिरियडमा कुनै एक दिनको इन्ट्री हेर्नु पऱ्यो भने यसरी डेटमा क्लिक गरेर यसरी डेट टाइप गर्नुहोस् इन्टर प्रेस गर्नुहोस् पिरियडको हेर्ने हो भने तपाईँले पिरियडमा यसरी क्लिक गर्नुहोस् अनि त्यसपछि यहाँनिर कहिलेदेखि हेर्नु पर्ने जस्तो 4 महिना 1 गतेदेखि 30 तारिक टोटल हेर्नुभयो भने तपाईँले यसरी पिरियड 1 तारिकदेखि 30 तारिकसम्मको अप्रिल 1 देखि 30 अप्रिलसम्म यसरी इन्ट्रीहरू देखाउँछ तपाईँले यहाँनिर आएर इन्ट्री हेर्न सक्नुहुन्छ यसरी डेबुमा चाहिँ हामीले गरेको इन्ट्रीहरू कुनै पनि पर्टिकुलर पिरियड र डेटको चाहिँ इन्ट्री हेर्न सक्छौँ यसरी यहाँनिर इन्ट्री हेरिसकेपछि अब हामीलाई चाहिँ सपोज विमल श्रेष्ठ भनेर यहाँनिर छ विमल श्रेष्ठको इन्ट्री हेर्नु पऱ्यो भने अझ इन्टर प्रेस गर्नुहोस् इन्टर प्रेस गरिसकेपछि यहाँनिर इन्ट्री आउँछ इन्ट्री आइसकेपछि तपाईँले यहाँनिर कुनै कुरो मिस्टेक भएको छ भनेदेखि यहाँनिर आएर तपाईँले सच्याएर इन्टर प्रेस गरेर एक्सेप्ट गर्न सक्नुहुन्छ जस्तो अब यहाँनिर चाहिँ तपाईँको यसको डेट चाहिँ सपोज मिस्टेक भएछ भनेदेखि यो चाहिँ 26 तारिक थियो सपोज 21 तारिकमा मिस्टेक इन्ट्री भएछ भनेदेखि तपाईँले यहाँनिर आएर डेटमा यहाँनिर 26 तारिक भनेर यसरी लेख्नुहोस् यसरी चाहिँ यहाँनिर सच्याउँछ अनि इन्टर प्रेस गरेर जे कुरा तपाईँले सच्याउनु पर्ने हो यसरी सच्याएर यसरी एक्सेप्ट गर्नुभयो भने यसरी एक्सेप्ट गर्दैन यसरी एक्सेप्ट गरिसकेपछि हाम्रो त्यो इन्ट्री सचिन्छ यसरी हामीले इन्ट्रीहरू सच्याउन सक्छौँ अनि अर्को अब म हेर्न सिकाउँछु अरू कुराहरू पनि अब इम्पोर्टेन्ट कुराहरू जस्तो कुनै कम्पनी खोल्नु पऱ्यो अर्को कम्पनी खोल्नु पऱ्यो भने सेलेक्ट कम्पनीमा जाने हो यसरी सेलेक्ट कम्पनीमा थिच्ने तपाईँसँग भएको जति कम्पनी आउँछ जस्तो अब हामीलाई चाहिँ राजु कम्पनी खोल्नु पऱ्यो भने यसरी इन्टर प्रेस गर्दैन यो कम्पनी पनि यसरी खोल्यो यहाँनिर 2टा कम्पनी खोल्यो यसरी जुनमा क्लिक गर्नुहुन्छ त्यो कम्पनी यसरी सेलेक्टेड हुन्छ त्यो कम्पनीमा काम गर्न मिल्छ कम्पनी बन्द गर्नको लागि यसरी सर्टमा क्लिक गर्ने इन्टर प्रेस गर्नु त्यो कम्पनी बन्द भयो फेरि सर्टमा कम्पनीमा क्लिक गर्नु भने त्यो कम्पनी बन्द हुन्छ अनि यहाँ भएको अप्सनहरूमध्ये चाहिँ यहाँनिर यसरी यहाँनिर क्रिएट कम्पनी छ सेलेक्ट कम्पनीमा गएर चाहिँ तपाईँले इन्टर प्रेस गरेर यहाँनिर कम्पनीको नाम टाइप गरेर तपाईँले इन्टर प्रेस गर्नुभयो भने कम्पनी नाम टाइप गरे हुन्छ यहाँनिर डाउन एरो किले तपाईँले सेलेक्ट गर्नुहोस् अनि इन्टर प्रेस गर्नुभयो भने यसरी कम्पनी खोलिन्छ सेलेक्ट कम्पनी आएर चाहिँ कम्पनी खोल्ने हुन्छ अब आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने
लाइक गर्नुहोला। अनि अरू पनि तपाईँलाई भिडियो ट्यालीसँग सम्बन्धित अरू पनि भिडियोहरू चाहिन्छ भनेदेखि हाम्रो कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँ के समस्या छ तपाईँले कमेन्टमा भन्नुहोला, रिप्लाई अवश्य गर्नेछु। हुन्छ, आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।